त्यो एक थोक जुन थोक अपुरो छ नि हैन त्यो थोक के हो लाइक व्हाट इज दैट थिङ दैट यु आर फाइटिङ फर आज पनि फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन म्याङ्गनिज सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको आकारमा समानता अनि तौलमा एकरूपता रहेको गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT। धीरुभाइ अम्बानीको एउटा चलचित्र बनाएको थियो गुरु भन्ने चलचित्र आई डोन्ट नो हजुरले हेर्नुभयो कि भएन हैन त्यो चलचित्रको अन्तिममा एउटा एक थोक भन्छन् कि गुरुभाइले हैन त्यो अमिताभ बच्चनको छोरा अभिषेक बच्चनले खेलाएछन् हैन मसँग सबै थोक लिएर जाऊ हैन सबै थोक लिएर जाऊ मसँग एक थोक मात्र तिमीले लान सक्दैनौ त्यो मेरो हिम्मत भनेर भन्छन् कि उनले हैन त्यो लाइन मसँग एकदम बसेको छ के हैन यो उमेरमा पनि हजुरबाको उमेरमा पनि यो अलमोस्ट 70 इयर्स ओल्ड छ त्यो एक थोक जुन थोक अपुरो छ नि हैन त्यो थोक के हो लाइक व्हाट इज दैट थिङ दैट यु आर फाइटिङ फर आज पनि मेरो त एकदम ठिक भन्नुहोस् सञ्जयजी कि मेरो अहिले जीवनमा मैले अहिलेसम्म आँटेको कुराहरू भगवानले पुऱ्याएको छ कि सबै जस्ता कुराहरू पुऱ्याएको छ अहिले पनि यदि मेरो कुनै अधुरो सपना छ भने यो देशमा यो देशको नेपाली आफूलाई इच्छाले नै जान चाह्यो भने अर्को कुरा हो बाध्यतावश जागिरी खोजेर बाहिर जानु नपरोस् यहाँको एउटा नयाँ यङ जेनेरेसनको मान्छेले नयाँ इनोभेटिभ काम गर्नको लागि ठाउँमा मन्त्रालय चारेर हिँड्नु नपरोस् आज चाहिँ नि क्रिएटिभ काम गर्ने हो भने पनि यो ठाउँ नेपालको चाहिँ नि विश्वको यो क्षेत्रकै सबभन्दा क्रिएटिभ ठाउँ बनोस् जुन चाहिँ कुरा फिल्डमा कुरा गरौँ न हामी आज पावर सेक्टरको कुरा यो सब टुरिज्म मलाई मान्छेले सोध्छन् के गर्छ ल नेपाल त अहिले नेपालको चाहिँ नि यदि जियो पोलिटिकल इन्भाइरोन्मेन्टलाई हेर्ने हो भने र यसलाई प्रपरली म्यानेज गर्ने हो भने मैले जियो पोलिटिकल पनि भनेको छु है नेपाल क्यान अट्र्याक्ट 5 मिलियन टुरिस्ट भन्ने गरेको छु कि मैले विच इज नथिङ चाइना र इन्डियाबाट मात्रै 2 आवर्स to 3 आवर्सको कनेक्टिभिटीलाई मात्रै पनि हामीले एभिएसन 3टा इन्टरनेसनल एयरपोर्ट त भइसक्यो नि तर 2टा चलाउन सकिरहेको छैन त्यसलाई चलाउनु भनेको नेपालको सबभन्दा ठुलो प्रायोरिटी हुनुपर्ने हो त्यसलाई चलाउनको लागि इन्डियाको चाहिँ नि त्यो जुन एभिएसन सिस्टमसँग कसरी जोड्ने चाइनाको एभिएसन सिस्टमसँग त्यसलाई कसरी जोड्ने र बिजनेस वेमा अब त्यहाँ त हेर्नुहोस् त्यहाँ त ट्र्याक 2 ट्र्याक 3 सबै कुरो चाहिन्छ यो पनि इट्स रनिङ अ स्टेट इज 10 times मोर कम्प्लिकेटेड देन रनिङ अ बिजनेस हाउस बट इफ वी क्यान डु इट वाट इज बिजनेस हाउस रनिङ बिजनेस हाउस अ सक्सेसफुल बिजनेस हाउस has to work with the government in power as well as those forces who are pulling the government also back. They are also trying to pull the company also back. And that is a part of life. So we have no choice but to manage it. To manage गर्ने हो भने this country को यो job को employment को issue नै settle हुन्छ 50 लाख can you imagine? निर्वाण दाइले मलाई एक सोक भन्नुभएको थियो casually when we were eating lunch one day. This is last day. He doesn't remember this, I'm sure. He casually said that, Sanjay, the best ROI, return of investment, is in Nepal. You've done business all around the world. Best return of investment kata cha, sir? Well, I mean, I think there are very good examples in this country where probably the returns are phenomenal. Returns have been phenomenal. But there are also very sadly many examples and the sectors which in my opinion should have done much better. त्यसलाई generalize गर्ने म चाहिँ generalize गर्दिन. But there are very good examples. Sure. हैन आज नेपालमा चाहिँ नेपालको ब्याङ्किङ सेक्टर कुनै बेलामा हुन त अब स्क्विज हुँदै गइसक्यो हैन नेपालको टेलिकम सेक्टर अब त्यो टेलिकम सेक्टरको डिस्टोर्सनहरू चाहिँ नि कहिले पनि बाहिर गएन कन्ट्रोभर्सीबाट कहिले पनि मुक्त भएन बट अदरवाइज चाहिँ नि त्यो पनि एउटा सेक्टर्स हैन नेपालको एफएमसीजी नै भन्नुस् न नेपालको एफएमसीजी आज I don't want to take names of companies. There are companies who are doing phenomenally well. Okay, there are some companies who are doing business better than their principals, their parent company. In terms of so भन्दाखेरि नेपालमा त्यो नभए होइन तर नेपालले त्यो किसिमका चाहिँ सक्सेस स्टोरिजहरूलाई बार रिप्लिकेट गर्ने वातावरण बनाउन सकिरहेको छ कि छैन कि त्यसलाई सिध्याउनमा लागिरहेछ इस्यु एउटा इम्पोर्टेन्ट त्यो
त्यसलाई मल्टिप्लाई गर्नको लागि जुन किसिमको मानसिकता चाहिन्छ, यो सेक्टर त राम्रो चम्क्यो है, अब यो सेक्टरलाई कसरी हामीले सपोर्ट गर्ने, कसरी यसलाई झन् फल्यो, यो सेक्टर अब फल्यो, यहाँ त राम्रो चाहिने 2-4 इक्जाम्पल्सहरू जन्मे, अब यसलाई कसरी स्क्विज गर्ने, कसरी यसलाई चाहिँ नि त्यहाँ यसै कन्फ्लिक्ट भनेको त्यहाँनिर छ। त्यही कन्फ्लिक्टै कुरा गर्नुपर्दाखेरि 10 रोपनी जग्गाको कुरा गरौँ, त्यसपछि बाँसबारी केसको कुरा गरौँ न होइन। फर्स्ट अफ अल होइन, बाँसबारी केसमा हजुर र हजुरको परिवारलाई आजको दिनमा हेर्नु पर्दाखेरि यो केस 100% सल्भ भयो, एभ्रिथिङ सल्भ भन्दाखेरि अब त्यो जुन किसिमले त्यो केसलाई सल्भ गर्यो, त्यो जहिले पनि मलाई लाग्छ कि यो एउटा नेपालकै इतिहासमा पोलिटिकली मोटिभेटेड इन्ट्रेस्ट र टार्गेट गरेर राजतन्त्रको बेलामा 2045 सालमा त्यो पनि बाँसबारी जस्तो ठाउँमा, जुन बाँसबारी भने त्यो बेलामा कस्तो थियो भने 1 रोपनी जग्गाको 5-7 हजार रुपियाँ पनि पर्ने थिएन होला, त्यस्तो ठाउँमा चाहिँ नि खोलेको एउटा जोइन्ट भेन्चर कारखाना, त्यो पनि बाँसबारी छाला जुत्तासँग, किनकि छाला जुत्ताको देशभरिमा चाहिँ नि जुत्ता बेच्ने सञ्जाल थियो र त्यो स्पोर्ट्स सू चाहिँ उसले बनाउँदै थियो। त्यो स्पोर्ट्स सू बनाउनका लागि उनीहरूसँग चाहिँ नि जोइन्ट भेन्चर गर्नु एउटा नेचुरल एउटा बिजनेस प्रपोजिसन थियो। अदरवाइज त जग्गा त जहाँ पनि किन्न सक्थ्यो नि त। आज पनि अरू पनि देशभरि हाम्रा चाहिँ नि 7वटा प्रदेशमा चाहिँ नि त्यता इन्डस्ट्रियल, नेपालको ओन्ली इन्डस्ट्रियल पार्कै छ आफ्नो। त भन्दाखेरि त्यो त भने कस्तो भन्नु होला भने कि कुनै पनि आधार नभएको, कुनै पनि बेस नभएको केसमा गन पोइन्टमा त्यो केसकोसँग जोडिएका कुराहरूलाई त्यसलाई चाहिँ इस्यु बनाएर त्यो ल्यान्ड फिर्ता लिने काम सरकारले गर्यो। अनफर्चुनेटली हामी दाजुभाइहरूको हाम्रो भागभण्डाको कन्टेस्टमा भाइको नाममा अरुणको परेको। त त्यो एउटा चाहिँ त्यो जस्तो चाहिँ अनरिजनेबल र चाहिँ एउटा इन्जस्टिसको त्यससँग जोडिएका धेरै मान्छेहरूलाई तपाईँले बोलाएर कुरा गर्दा पनि हुन्छ है। 1 वर्ष अगाडिको कुरा सिजी मोटर्सको ट्याक्स इभेसनको कुरामा, ट्याक्स इस्युको कुरामा कुन चाहिँ सिजी मोटर्सको जुन माइक्रोबसको कस्टम ड्युटीको कुरा पनि थियो, ट्याक्सको इस्यु पनि थियो नि होइन। यो फर्केर हेर्दाखेरि त्यो चाहिँ मलाई त्यति साह्रो याद भएन, तर म एउटा कुरा तपाईँलाई याद दिलाउँ कि एउटा कुरामा हामी गर्व गर्ने गर्छौँ कि एभ्री इयर वी voluntarily publish data on the total tax we pay. I don't know whether you see that. I've seen it. Okay, we pay about 2.5% of the total taxes collected by the country. 2.5%. You can Google, you can go to ChatGPT. No company in the world, including Reliance and Tata's or Gates Foundations or Microsoft, would pay 2.5% of the country's total revenue. त त्यो स्केलको रेभिन्यू तिर्ने, वर्ल्डमा टाउको उठाएर हिँड्ने, नेपालको ब्रान्डलाई विश्वभरि फैलाउने सपना बोक्ने कम्पनीले सानातिना फुचे खेल खेल्दैन र त्यसलाई त्यो किसिमको चाहिँ गर्ने, त्यस्ता किसिमका चाहिँ कुराहरूलाई उछाल्ने पनि एक किसिमको चाहिँ यो विकृत मानसिकताको उपज बाहेक के पनि होइन। मैले त्यही भने नि कि यो एन्टाई बिजनेस मेन्टालिटी, एन्टाई वेल्थ क्रिएसनको मेन्टालिटीको ट्रेनिङ, स्कुलिङ जो केही सुरुदेखि परम्परागत ढङ्गबाट चाहिँ नि तलसम्म चाहिँ जुन पुऱ्यायौँ हामीले, र इभन इन द मिडियाले पनि खोजिकन खालि चाहिँ नि कम्पनीजहरूले गर्ने काम यत्रो कठिन परिस्थितिमा कामै गर्न नसकेर मान्छेहरू कति फ्रस्ट्रेटेड भएर नेपालबाट गइरहेछन्, त्यसको लेखाजोखा मभन्दा बढ्ता तपाईँले जान्नुभयो होला। यो अहिले नयाँ जेनेरेसनहरू नेपाललाई माया गर्छन्, फर्केर आउँछन्, 1 वर्ष 2 वर्ष बस्छन्। मेरा पनि कयौँ साथीभाइको परिवारमा 2 वर्षपछि यहाँ त टिक्न नसकिने भयो, हामी त फर्केर जाँदा भन्छन्। त त्यस्तो वातावरणमा पनि काम गर्ने किने चुनेका मान्छेहरू छन्। त्यो एन्टरप्रेन्योरियल स्पिरिटलाई मर्न नदिउँ भन्ने मानसिकताबाट अहिले पनि त त्यस्तो किसिमको मेरो भनेको के भने कि अस्तिको जुन यो परिवर्तन भयो नि, यत्रो ठुलो चाहिँ नि भनौँ न विश्वमै, र मैले आई हैव सेड दिस रिसेन्टली अल्सो है ड्युरिङ द स्पेसल कन्भेन्सन अफ द नेपाली काङ्ग्रेस, कि यो भनेको यसलाई हामीले सही स्पिरिटमा बुझ्नुपर्छ। यो जेएनजीको मुभमेन्ट भनेको एउटा यो पवित्र यही 35-36 वर्षको मिसरुल डेलिभरीको फेलियर, त्यसको म पनि पार्ट हुँ है। बाई द वे, आई हैव बीन इन द पार्लियामेन्ट 3 times. You are the part of it. Yes. You have to be. Yeah, I have to own my part of the share. The part of on today's date, your company is a big part of our GDP. Let's not forget that.
सो त्यो किसिमको 36 वर्षको त्यो भित्रको चाहिँ नि एउटा एक प्रकारको चाहिँ भनौँ न एउटा फ्रस्ट्रेसन जुन अहिले 10 मिलियन 1 करोड मान्छे बाहिर बसिरहेका छन्, नेपाललाई हेरिरहेका छन्, नेपालमा केही गरौँ भनेर भावना छ, गर्ने वातावरण छैन, ती सबैको चिच्याट अघि नै मैले भने त्यो फ्यामिलीहरूमा आएको चाहिँ नि त्यो एक प्रकारको चाहिँ नि एउटा इमोसनल ब्रेकडाउन, इमोसनल चाहिँ नि सेटब्याक, यी सबैको त्यो चाहिँ रिजल्ट थियो नि त त्यो। आज विश्वभरि चाहिँ कुनै पनि ठाउँमा जेनजीको मुभमेन्ट भयो भने नेपालको झन्डा देखिन्छ त्यहाँ।